नमस्कार, म राजेश तिमल सिन्हा। म बालाजु माछापोखरी काठमाडौँदेखि र मैले ट्यारो रिडिङ बेसिक कोर्स कम्प्लिट गरेको छु 4 डेज लाइभ वर्कसपको यो अनलाइन लाइभ वर्कसपको। अनि मनिषा म्याम, रवि सर, थ्याङ्क यू सो मच। उहाँहरूले गाइड गर्नुभएको थियो ट्यारो रिडिङमा भने डिटेल्ड वेबाट उहाँहरूले चाहिँ केही कार्डहरूको बारेमा जानकारी पनि दिनुभयो भने अब मैले चाहिँ यसबाट के बेनिफिट लिन सक्छु जस्तो मलाई लागेको छ भने भविष्यको दिनमा मैले मास्टर क्लास जोइन गरिसकेपछि चाहिँ सम्बन्धहरू सुधार गर्न सकिन्छ। यदि सम्बन्धमा समस्या छ, करियरहरू, हेल्थहरू इस्युहरू छ भने पनि हेल्थ इस्युहरू पनि सल्भ गर्न सकिन्छ भने यदि ट्यारो प्रोफेसनल रिडर बनेर चाहिँ हामीले प्रोफेसनल वेबाट अर्निङ पनि गर्न सक्छौँ राम्रो भने धेरैभन्दा धेरै फाइदा उठाउन सकिन्छ। थ्याङ्क यू रवि सर, मनिषा म्याम र सम्पूर्ण डिभाइन स्पिरिचुअल सोसाइटी टिम, थ्याङ्क यू सो मच।